राजाहरूको पहिलो र दोस्रो पुस्तकहरू। हुन त हाम्रो बाइबलमा यी दुवै पुस्तकहरू दुईवटा पुस्तकको रूपमा राखे तापनि पहिले यो एउटै पुस्तकको रूपमा लेखिएको थियो, जसले त्यही एकीकृत कथालाई निरन्तरता गर्दछ, जुन यो भन्दा अघि शमूएलको पुस्तकमा उल्लेख गरिएको थियो। दाउदले इस्रायल कुलहरूलाई एकीकृत गरी एउटा राज्यको रूपमा खडा गरेका थिए अनि परमेश्वरले उनकै वंशबाट मसीही राजाको प्रतिज्ञा गर्नुभयो, जसले जातिहरूमाथि परमेश्वरको राज्य स्थापित गर्नुहुनेछ र अब्राहमलाई दिइएको प्रतिज्ञा पूरा गर्नुहुनेछ। त्यसैले राजाहरूको पुस्तकमा दाउदपछि उनको वंशबाट आउने राजाहरूको एउटा लामो सूची छ र तिनीहरू कोही पनि प्रतिज्ञा बमोजिम चल्न सकेनन्। वास्तवमा तिनीहरूले इस्रायल राज्यलाई तल गिराउने काम गरे। यो पुस्तकको डिजाइन मुख्य 5वटा भागमा गरिएको छ अनि कथाको सुरु र अन्त यरुसलेममा केन्द्रित छ। पहिलो त सलोमनको शासनकाल र मन्दिरको निर्माण, त्यसपछि अन्तिम खण्डमा यरुसलेमको पतन र इस्रायलको बेबिलोन निर्वासनको विषयमा छ। यस दुःखद घटना यहाँसम्म कसरी आयो भनी बताउने पुस्तकको बीचमा 3 खण्डहरू छन्, जसले इस्रायल कसरी दुई प्रतिद्वन्दी राज्यहरूमा विभाजित भए, परमेश्वरले कसरी इस्रायलको भ्रष्टतालाई बचाउन अगमवक्ताहरू पठाउनु भयो र कसरी निर्वासन इस्रायलको पापको अपरिहार्य परिणाम भयो भनी बताइएको छ। यो पुस्तकको 2वटा अध्यायहरू वृद्ध अवस्थामा दाउदले आफ्ना छोरा सोलोमनलाई राज्य हस्तान्तरण गर्ने विषयबाट खुल्दछ अनि दाउदले सोलोमनलाई भनेका अन्तिम शब्दहरू मूसा, यहोशू र शमूएलले मानिसहरूलाई दिएका शब्दहरू जस्तै छन्। यो चाहिँ करारका आज्ञाहरूप्रति वफादार रहन र इस्रायलका परमेश्वरप्रति वफादार हुनको लागि आह्वान हो। तर दाउदका शब्दहरू यहाँ केही हदसम्म खोक्रो छन्, किनभने दाउद र सोलोमनले कसरी राजनीतिक हत्याको सम्पूर्ण श्रृङ्खला मार्फत यो नयाँ राज्यलाई सुदृढ गर्ने षड्यन्त्र गर्न थाल्दछन्। यो त्यति राम्रो सुरुवात होइन। सोलोमनको सबैभन्दा असल समय त्यति बेला आयो जब उनले परमेश्वरसँग इस्रायलको अगुवाई गर्नको निम्ति बुद्धि मागे र उनले इस्रायलका परमेश्वरको निम्ति दाउदको मन्दिर बनाउने सपना समेत पूरा गर्दछन्। यहाँ कथा वास्तवमा रोकिएको छ र यस मन्दिरको डिजाइनलाई विस्तृत रूपमा वर्णन गरिएको छ, जसरी तोराहमा पवित्र वासस्थानको डिजाइनका बेला गरिएको थियो। त्यहाँ धेरै सुन र गरगहनाहरू साथै स्वर्गदूत र फलवन्त रुखहरूको वर्णन गरिएको छ। यी सबै सांकेतिक रूपमा अदनको बगैँचाका प्रतिध्वनिहरू हुन्। यो स्वर्ग र पृथ्वीको मेल हुने स्थान हो, जहाँ परमेश्वरको उपस्थिति मानिसहरूमा वास गर्दछ। तर सोलोमनले मन्दिरको काम पूरा गर्ने बित्तिकै उनले साँच्चै डरलाग्दो कुराहरूको रोजाइ गरे र राज्य भताभुङ्ग भयो। उनले राजनीतिक गठबन्धनका लागि अन्य राजाका छोरीहरू संयौंका साथ विवाह गरे। त्यसपछि उनले तिनीहरूका देवताहरूलाई ग्रहण गरे र इस्रायलमा ती देवताहरूको पूजा गर्न सुरुवात गर्दछन्। तब सोलोमनले धेरै मात्रामा धन सञ्चय गर्दछन्, एउटा ठूलो सेना खडा गर्दछन्। उनले आफ्ना सबै निर्माण परियोजनाहरूको लागि श्रमिक दासहरूको स्थापना गर्दछन्। अब यदि तपाईँ तोराहमा फर्किनुभयो र व्यवस्था 17 अध्यायमा इस्रायलका राजाहरूका लागि परमेश्वरको निर्देशनहरू हेर्नुभयो भने सोलोमनले ती सबै उल्लङ्घन गरेको पाउनुहुन्छ। त्यसकारण उनको मृत्यु हुँदा सोलोमन आफ्ना बाउ दाउद भन्दा धेरै हदसम्म मिस्रका राजा फारो जस्तै देखिन्थे। पुस्तकको अर्को खण्ड सुलेमानको छोरा रहबामले आफ्नो बुबाको जस्तै व्यवहार गरेको विषयसँगै खुल्छ। यो शक्तिको निम्ति लोभ र लालसाको दुःखद कथा हो। उनले श्रमिक दास प्रथाको लागि कर बढाउने प्रयास गर्छन् र यारोबामको नेतृत्वमा उत्तरी जातिहरूले त्यसलाई अस्वीकार गर्छन्। तिनीहरूले विद्रोह गर्छन् र अलग हुन्छन् र आफ्नै प्रतिद्वन्दी राज्य खडा गर्छन्। अनि त्यसपछि अब कथामा तपाईसँग दक्षिणी राज्य यहुदा दाउदको वंशका राजाहरूसँग यरुसलेममा केन्द्रित रहेका छन् भने यो नयाँ उत्तरी राज्य, जसलाई इस्रायल भनिएको छ, त्यसको राजधानी अन्ततः सामरिया हुनेछ। यारोबामले दक्षिणमा सोलोमनको मन्दिरसँग प्रतिस्पर्धा गर्न 2वटा नयाँ मन्दिरहरू निर्माण गर्न थाल्छन्। उनले इस्रायलका परमेश्वरको प्रतिनिधित्व गर्न सुनको बाछो खडा गर्छन्। प्रस्थान 32 अध्यायमा रहेको सुनको बाछोको सम्बन्ध एकदम स्पष्ट देखिन्छ। यस बिन्दुबाट कथाले कहिले उत्तर र कहिले दक्षिण गरी दुवै राज्यहरूको भविष्यलाई बताएको छ। प्रत्येक राज्यमा लगभग 20 राजाहरू थिए अनि लेखकले प्रत्येकको परिचय दिँदा उनले तिनीहरूको शासनलाई केही मापदण्डहरूद्वारा मूल्याङ्कन गर्दछन् कि तिनीहरूले इस्रायलका परमेश्वरको मात्र उपासना गर्थे वा तिनीहरूले अरू देवताहरूको उपासनालाई बढावा दिए, कि तिनीहरूले मानिसहरूको बीचको मूर्ति पूजालाई तह लगाउने गरे, साथै कि तिनीहरू दाउद जस्तै करारप्रति वफादार रहे वा तिनीहरू भ्रष्ट र अन्यायी भए। र यी मापदण्डहरू अनुसार लेखकले उत्तरी इजरायलमा कुनै पनि असल राजा फेला पारेनन्, 20 मध्ये 0। अनि त्यसपछि दक्षिणी यहुदामा 20 मध्ये 8ले मात्र सकारात्मक मूल्याङ्कन पाउँछन्, जुन कुरा पुस्तकको अर्को ठूलो उद्देश्यसँग जोडिएको छ र त्यो चाहिँ इस्रायल
इस्राएलको इतिहासमा अगमवक्ताहरूको भूमिकाको परिचय गराउनु हो। बाइबलका अगमवक्ताहरू हात हेर्ने ज्योतिषीहरू होइनन्, बरु तिनीहरूले इस्राएलका परमेश्वरको तर्फबाट बोल्दथे र तिनीहरूले करारको पहरेदारको भूमिका खेल्दथे। यसको मतलब तिनीहरूले राजाहरू र मानिसहरूका बीचमा रहेका मूर्ति पूजा र अन्यायको विरुद्ध आवाज उठाउँथे। तिनीहरूले इस्राएललाई अरू जातिहरूको निम्ति ज्योति बन्नको लागि आह्वान गरिरहन्थे र तोराका आदेशहरू पालना गर्नुपर्छ भनेर निरन्तर सम्झाउँदै थिए। अनि त्यसैले अगमवक्ताहरूले इस्राएललाई पश्चाताप गर्न र तिनीहरूका परमेश्वरलाई पछ्याउन चुनौती दिए। यी मध्यखण्डहरूमा प्रत्येक राजाको लागि परमेश्वरले तिनीहरूलाई जवाबदेही बनाउन अगमवक्ताहरू खडा गर्नुहुन्छ। सबैभन्दा प्रख्यात अगमवक्ताहरू उत्तरतिरका छन्, एलिया र तिनका चेला एलिसा। ठिक यहाँ पुस्तकको केन्द्रमा छन्। एलिया अगमवक्ता वन जंगलतिर रमाउने र मरुभूमिमा बसोबास गर्ने मानिस थिए र उनका मुख्य शत्रु उत्तरी राजा आहाब र उनको कनानी पत्नी इजबेल थिए। यी दुईले मिलेर इस्राएलमाथि कनानी देवता बालको उपासना सुरु गरेका थिए र यसैले एक प्रसिद्ध कथामा एलियाले बालका 450 अगमवक्ताहरूलाई कुन ईश्वर वास्तविक हो भनेर प्रतिस्पर्धा गर्न चुनौती दिए। त्यसैले तिनीहरू दुवैले वेदीहरू बनाए र आफ्ना देवताहरूलाई प्रार्थना गरे, तर इस्राएलका परमेश्वरले मात्र आगोले जवाब दिनुभयो। यसपछि आहाबले आफ्नो राजकीय शक्ति प्रयोग गरेर एक इस्राएली किसानको हत्या गर्छन् र त्यसपछि उनको परिवारको दाखबारी लुट्छन् र एलियाले फेरि आहाबको अन्यायको सामना गर्छन् र उनले तिनको घरको पतनको घोषणा गर्छन्। एलियाले अन्ततः आफ्नो अगमबाडीय नेतृत्वको खास्टो एलिसा नाम गरेका जवान चेलालाई हस्तान्तरण गर्छन्, जसले एलियाको भन्दा 2 गुणा बढी आशिष माग गर्छन्। अनि यहाँ रोचक कुरा के छ भने लेखकले एलिसाका लागि 7वटा आश्चर्य कर्महरू बताउँछन् भने त्यसपछि एलिसाबाट 14वटा शक्तिका कार्यहरूको घटनाहरू प्रस्तुत गर्दछन्। दुवै अगमवक्ताहरू स्पष्ट रूपमा उल्लेखनीय पुरुषहरू थिए र तिनीहरूले एउटै भूमिका खेले, मूर्ति पूजा र अन्यायको विरुद्ध इस्राएलका राजाहरूको मुकाबिला गरे र अन्ततः तिनीहरू इस्राएललाई धर्मत्यागबाट फर्काउन असफल भए। अब अर्को खण्डमा उत्तरी राज्य आहाबको परिवारलाई नाश गर्ने येहू नामक राजाले सुरु गरेको रक्तपातपूर्ण क्रान्तिले हल्लाएको छ र यद्यपि येहूलाई सुरुमा परमेश्वरले नियुक्त गर्नुभएको थियो, तर उनको हिंसा नियन्त्रणबाट बाहिर जान्छ र यसले राजनीतिक हत्या र विद्रोहको यो उँधो गति सृजना गर्दछ जसबाट इस्राएल कहिले मुक्त हुन सकेन। एकपछि अर्को विद्रोहले येहूलाई पछ्याउँछ र प्रत्येक राजाले अन्य देवताहरूलाई पछ्याउँछन् र क्रूर अन्यायलाई अनुमति दिँदछन्। यो सबैले दोस्रो राजा 17 अध्यायतिर डोर्याउँदछ। असुरको खराब विशाल साम्राज्य तलतिर विस्तार हुन्छ र उत्तरी राज्यलाई पूर्ण रूपमा सखा पार्दछ र सामरियाको राजधानी सहर कब्जा गर्दछ। अनि इस्राएलीहरू निर्वासनमा जान्छन् र प्राचीन संसारभरि जताततै छरिन्छन्। अब 17 अध्याय मुख्य छ। लेखकले कथालाई यहाँ रोक्छन् र भर्खरै भएको कुरामा यो अगमबाणीय प्रतिबिम्ब प्रदान गर्दछन्। उनले इस्राएल र यसका राजाहरूको मूर्ति पूजा र करारको अविश्वासलाई उत्तरी राज्यको पतनको कारण हो भनी दोस्याउँछन्। यसैले परमेश्वरले तिनीहरूलाई आफ्ना निर्णयहरूका परिणामहरू सामना गर्न छोडिदिनु भएको छ। अब पुस्तकको अन्तिम गतिविधिले एक्लो दक्षिणी राज्यको कथालाई बताउँछ अनि हामी यहाँ हिजकिया जस्ता धेरै वीर राजाहरू भेट्छौं जसले असुरका सेनाहरू यरुसलेमको ढोका ढकढक्याउँदा परमेश्वरमा भरोसा राख्छन्, वा योसियाह जसले मन्दिरमा हराएको तोराहको चर्मपत्र भेट्टाउँछन्। त्यसपछि उनी यसलाई पढ्न थाल्छन्। उनले आफूलाई दोषी ठहराउँछन् र उनले भूमिबाट मूर्ति पूजा र कनानी प्रभावहरू हटाउन धार्मिक सुधारहरू स्थापना गर्दछन्। तर यहुदा धेरै टाढा गइसकेको छ। यी दुई राजाको बीचमा मनस्से छन् जो अहिलेसम्मकै सबैभन्दा खराब हुन्। उनले यरुसलेमको मन्दिरमा मूर्ति पूजा स्थापित मात्र गरेनन्, उनले बाल बलिदान पनि स्थापना गरे। त्यसैले समय सकियो भन्न परमेश्वरले अगमवक्ताहरूलाई पठाउनुहुन्छ। इस्राएल अब फर्कन नसक्ने बिन्दुमा पुगेको छ। अन्तिम अध्यायहरूमा बेबिलोनी साम्राज्यले यरुसलेममा आक्रमण गर्न, मन्दिर भत्काउन र मानिसहरू र दाउदको शाही वंशलाई निर्वासनमा लैजान आएको कथा बताउँदछ। र यसरी कथाले हामीलाई यो सोच्न बाध्य गराउँछ कि परमेश्वरले इस्राएललाई त्याग्नु भएकै हो कि उहाँले दाउदको वंशलाई त्याग्नु भएको हो त। अब यहाँ अन्तिम अनुच्छेद लगभग 40 वर्ष अगाडि निर्वासनको समयमा केन्द्रित छ र त्यहाँ एउटा धेरै अनौठो कथा बताइएको छ।
यो दाउदको वंशज यहोयाकिनको बारेमा हो, जो कैदमा नलगिएको भए यरुसलेममा राजा हुने थिए। अनि बेबिलोनका राजाले उनलाई कैदबाट रिहा गर्छन् र उनको बाँकी जीवनको लागि राजकीय टेबलमा खाना खान निम्तो दिन्छन् अनि पुस्तक समाप्त हुन्छ। त्यसैले धेरै त होइन, यो कथाले परमेश्वरले दाउदको वंशलाई त्याग्नु भएको छैन भन्ने आशाको किरण प्रदान गर्दछ। अब प्रश्न यो छ कि परमेश्वरले कसरी अब्राहमदेखि दाउदसम्म गर्नुभएको प्रतिज्ञाहरू पूरा गर्नुहुन्छ होला? उहाँले कसरी जातिहरूलाई आशिष दिन र मसीहको राज्य ल्याउनुहुन्छ होला? अनि ती प्रश्नहरूको जवाब पाउनको लागि तपाईले बुद्धिका पुस्तकहरू र अगमवक्ताका पुस्तकहरू पढ्नुपर्छ। तर अहिलेको लागि राजाहरूका पुस्तकमा भएका कुराहरू यी नै हुन्।